तपाईँहरूलाई कस्तो लाग्यो उहाँहरूले गर्नुभएको जज चाहिँ? यस्तो हो, अब कतिपय राम्रो पनि थियो, कतिपय नराम्रो पनि थियो होइन। प्रजापति दाईहरूको पालामा चाहिँ अब त्यस्तै गरेर गाइन्थ्यो, अब त्यस्तै फ्याट फ्याट बोल्ने बाइन्थ्यो। अब उहाँहरू हाम्रो पालाको होइन, अलि पहिलाको पालाको हो, अब त्यही अनुसार बोल्नुभयो होइन। अब त्यसलाई राम्रो रूपले ल्याउन नि सकिन्छ, नराम्रो रूपले ल्याउन नि सकिन्छ। अब त्यति चाहिँ अलि नभनिदिइहालेको भए हुन्थ्यो। अब चिने राम्रै चिनिरहेको गाइरहेकोलाई तपाईँ त्यही मान्छे हो र भन्दाखेरि एउटा रमाइलो किसिमले भने जस्तो नि लायो, एउटा फेरि नचिने जस्तो किसिमले त्यो जस्तै उसको खिल्ली उडाए जस्तो टाइपले भने पनि जस्तो नि सुन्ने हो क्या होइन। सुनिँदाखेरि अब त्यसलाई जस्तो रूपले नि लिन सकिन्छ। ए नानी, होइन यो केले राखेछौ मेरो अगाडि? यो मुखैभित्र हालिदिने हौ र, अलि पर राखे पनि हुन्छ के रे। जुन दिन तिम्रो दोधारे मन हुन्छ त्यही दिन मेरो ढुक ढुकी बन हुन्छ पूर्वै धरान। म गाउँदिन। कति वर्ष लाग्नु भयो तपाईँ आजबाट? फोटो देखाउँदै नथ्यो त हेर तिमीहरूकी भाउजू भन्दै। फर्स्ट कुरो चिमा बानी, त्यो सुधार्ने घोसे बानी होइन। यताउति हिँड्दाखेरि नसोधिकन हिँड्ने बानी, अनि यत्रै कुरामा झनक्क झनक्क गरेर रिसाउने बानी। एउटा भन्न तँलाई चार पाँचवटा भन्न होइन, मुखैले भनिदिने कम बाँग्ने छिन् यत्तिकै भन्ने, अनि फरक्क फर्केर हिँड्छिन् त्यो। कस्तो राम्री भएको बेला बुढीको, किनकि आज तपाईँ बुढी नै हुनुभएको छ नि त एक वर्ष। अहिले भन्नु न तिमीलाई राम्री भएको छैन। हे झर्छन् आँसु रैन छन् रीतिनी मेरो माया छैन र इतिनी पूर्वै धरान। नमस्कार, मेगा स्टार टिभीहरू बस्नुभएका सम्पूर्ण दर्शकलाई एकदमै धेरै स्वागत छ र म साथमा छु, म एलिना, र यति बेला हामी उपस्थित भएका छौँ क्विन्स रोदी क्लबमा उपस्थित भएका छौँ। र आज एकदमै स्पेसल दिन रहेको छ, विशेष गरी चाहिँ कसको भन्दाखेरि तपाईँहरूले अति नै माया गरिदिनु भएको लोकप्रिय गायिका, उहाँ बुढी पनि हुनुहुन्छ, एकदमै बुढीको क्यारेक्टर पनि एकदम खतरा गर्नुहुन्छ, शर्मिला रायमाझी दिदीको चाहिँ आज बर्थडे रहेको छ। र सोही स्पेसल दिन पारेर चाहिँ हामीसँग चाहिँ आज एलिना रायमाझी, शर्मिला रायमाझी दिदी र विशालजी हुनुहुन्छ। आज केही स्पेसल कुराकानी पनि गर्नेछौँ। अहिले चाहिँ भने आउनुहोस् ढिला नगरिकन, मेगा स्टार टिभीमा स्वागत गरिहालौँ। स्वागत छ। थ्याङ्क यू सो मच मितेनलाई, त्यसै गरेर मेगा स्टार होइन टिभी हेरेर बस्नु नै सम्पूर्णमा म कलाकार एलिना रायमाझीको नमस्ते। शर्मिला दी, हेप्पी बर्थडे। थ्याङ्क यू सो मच। नमस्कार। मेगा स्टार हेरेर बस्नु हुने सबैजनालाई म शर्मिला रायमाझी, हजुरलाई पनि विशेष धन्यवाद यति कष्ट गरी गरी यहाँसम्म आउनुभयो। आज त झन् छुटाउने कुरै भएन, केक खानै बाँकी छ नि त, एकछिनपछि खाने। अहिले विशालजी स्वागत छ। थ्याङ्क यू सो मच। त्यसै गरी मेगा स्टार हेरेर बस्ने नै सम्पूर्ण नेपालीमा म विशाल रायमाझीको तर्फबाट नमस्ते अनि छड्के सलाम। अब स्पेसली गिफ्ट के पाउनु भयो आज बहिनी र दाईबाट? आज केकै काटे छैन, थाहै छैन, अहिले त केक काटे छैन, अहिले देख्नुहुन्छ। केक काटेपछि बल्ल गिफ्ट पाउने हो? अहिले तिन चन्द्र कसैले के त, न बिहान उठ्ने बित्तिकै स्पेसल दिन होइन, न केही गिफ्टहरू पाउनु भयो कि भन्ने कुरा पनि हुन्छ नि त। केक काट्ने कार्यक्रम हुँदैछ, अब चाहिँ पाउन सक्छु। दुःखको कुरा के भयो भन्दाखेरि एक वर्ष बुढी हुनुभयो हो नि। कसको फर्स्ट विस कसको आयो तपाईँलाई? दाईकै होला, म निदाइ थिएँ भित्र, सुत्दिरहेको थियौँ हिजो राति 12 बजे। दाई जानुभएको सबभन्दा पछि सुरुमा, सेकेन्ड म हो नि दाईले थाहा पाइनँ, पछि फेरि म भित्र जाँदा ह्याप्पी बर्थडे टु यू भन्थेँ, अनि अघि भनेको है भन्दाखेरि भने थिएँ र भन्दै थिएँ। निन्द्रामै हुनुहुन्थ्यो? झ्याप्प निन्द्रा लगाएर सुतेको थिएँ,
कस्तो निदाइ अनि फेरि उठिहाले दाइ गएर काना चिचाउन र अनि त्यस पछाडि त्यही हो विशाल जी फर्स्ट उइस तपाई हुनु भएछ हाम्रो फ्यामिलीमा प्राय सबैको मै हुन्छु फर्स्ट किन तपाई जी सधैँ नै हुनुहुन्छ मेरो लागि फ्यामिली एकदम महत्त्वपूर्ण छ नि त के गर्नुभयो यस्तो हुन्छ भोलिका दिनमा अब बहिनीहरू प्राय गरेर जाने जात भोलिका दिनमा प्राय गरेर गयो भने पनि सम्झना भइरहोस् क्या दाइले यस्तो गर्थ्यो उस्तो गर्थ्यो भने भइहाल्योस् न कति छिटो पठाउन हतार रहेछ विशालजीलाई होइन भोलिका दिनमा अवश्य पनि छोरी मान्छे हो घरबार त पक्कै पनि होला एक दिन होइन भन्न सकिन्न भन्नुहुन्छ त नगरिकन बसे नि आच्छा छ गरे नि आच्छा छ तिमीलाई जे राम्रो लाग्छ त्यही गरिन्छ मेरो भित्री कुरा त अब उनीहरूको मनको कुरा हो मेरो बिहा चाहिँ हुन्छ दुई चार सालपछि भइहाल्छ उनीहरूको चाहिँ उनीहरूको खुसीको कुरा हो भाउजूको कतिको आवश्यक छ हेलिना भाउजूको आवश्यक छैन छ र अब घरमा पनि अहिले बुहारी छ बाबु मम्मीले बुहारीले हेरिहाल्छन् अनि अब काठमाडौँमा अब हामी जो अरूको घरमा बस्नलाई पाँच महिना छौँ होइन त्यत्तिकै कराउँछन् धेरै बस्यो होइन त्यही बुवा भाउजू थपेमा झन् धेरै भइन्छ त्यही भएर अहिलेको लागि चाहिँ छैन अब अलि पछि हुनुहोला कस्तो भाउजू आइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई भाउजू त अब कस्तो आइदियो हुन्थ्यो अहिलेको जमानामा अब दाइलाई बुझ्ने होस् होइन हुनुहोला अनि त्यसै गरेर हाम्रो फ्यामिलीलाई बुझ्ने मलाई नबुझे नि हुन्छ म बाङ्गी छु मलाई बुझ्न पर्दैन र बाबा मम्मीले सुखले राखुन् त्यही त्यस्तै तपाईँ चाहिँ किन बाङ्गी कान्छे हौ नि त ओके आज तपाईँको जन्मदिन होइन के गर्नुभयो आजको दिन सबभन्दा धेरै मिस कसलाई गर्नुभयो होइन स्पेसल के रह्यो तपाईँको खास गरी स्पेसल त केही पनि भएन होइन बिहान नै उठेँ अनि त्यहीँ घरमा पूजा सुजा त गरेँ होइन हो हेर्छु हजुर सबभन्दा छिटो उठेँ कोही पनि उठेन नि यता र उति त उठेर बाहिर हिँडिहालिस् अनि कोही उठेन नि खाना पकाउन नि अप्सरा नि उठ्न होइन एक्लै बसिराखेँ दिनभरि त केही पनि गरेन नुहाइदिला खाना पकाइदिलान् र खाउँला भनेर बसेँ नि त्यही हो सबभन्दा धेरै मम्मीलाई एकदम धेरै मिस गरेँ फोन पनि सबै दिदी दाइ सबैलाई गऱ्यौँ मम्मीको के थियो आशीर्वाद के थियो फोनमा के भन्नुभएको थियो मम्मीले मम्मीको आशीर्वाद त यति धेरै लामो हुन्छ नि मम्मीले धेरै दिनुहुन्छ भन्नै सकिन्न मम्मीले त मम्मीको आशीर्वाद हुन्छ नि त भाग्यमानी भए कसैको अगाडि नझुके कसैले चिन्ने भए त्यही हरेक पाए सफलता मिलोस् राष्ट्रले चिन्ने भए विशेष गरी त बुवा मम्मीलाई होइन छोरीहरू हुर्किँदै गएपछि छोरा हुर्किँदै गएपछि छोरीलाई जुवाई र छोराको लागि बुहारी भन्ने कुराहरू आउँछ होइन किन अरू दिन भइराखे पनि बर्थडेको दिन चाहिँ त्यस्तो त हुन्न त्यो दिन त आफ्नै छोरीको राम्रो होस् भन्ने त्यस्तो के छ त अब बिहेको लागि मेरो अब के भनौँ कहाँ भयो त यस्तो हो बिहे गर्न त पर्छ एक दिन पक्कै पनि होइन तर अझै जुरेको छैन अझै तिन चार वर्ष लाग्छ होला अझै अब खोज्नै बाँकी छ मलाई मन बुझ्ने मान्छे पाउनै बाँकी छ त्यसपछि बिहे तिन चार सालमा हुन्छ अब मैले प्रत्येक वर्ष प्रत्येकचोटि इन्टरभ्यू लिँदा पाँच साल भनिरहेको छु यो विशालको पाँच साल अझै घटेन भन्ने कुरा होला अब तिन वर्ष चार वर्ष त्यस्तो कोही स्पेसल विशालजीको कोही भेट्नु भएको छ कि छैन अहिलेसम्म छैन मैलाई थाहा छैन यिनीहरूलाई कहाँबाट थाहा छ हो लाग्यो नि हुनलाई त कता कता खिस्रीको खिस्रीको कुराहरू सुनिन्छन् अनि क्रिकी शर्मिलादेखिको बर्थडे छ होइन केही न केही पोल्छ हाँस्ने बोल्ने त जति पनि भइहाल्छ नि अब हाँस्ने बोल्ने त अब फ्यानहरू कति मरिहत्ते गर्नुहुन्छ कोही कोही अब सबैले त्यस्तो गर्न भन्दैमा अब फोटो देखाउँदै नथ्यो त हेर ती मुर्की भाउजू भन्दै होइन दुई दिनको रङ्ग रसले होइन त्यो भनेको एउटा आँखाको उस हो कि अब झ्याप्प देख्दा बित्तिकै मन पार्ने होइन त्यो भनेको कुनै माया भनेको मनदेखि हुन्छ बिस्तारै चिन्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि हुने कुरा हो होइन त्यो चाहिँ अहिलेसम्म नभए पनि भोलिका दिनमा अवश्य पनि होला एउटा न एउटा मलाई बुझ्ने त पक्कै पनि आउला होइन
आज शर्मिला दिदीको बर्थडे रहेको छ होइन, आज यो धरतीमा पाइला टेक्नु भएको दिन तपाईँकोलाई मिस गरिराख्नु भएको छ भन्नु कि जस्तो होइन। अब एलनाले र विशालजीले चाहिँ शर्मिला दिदीले चाहिँ सुधार्नु पर्ने केही कुराहरू चाहिँ एउटा एउटा भन्नु, सबै कुरा सुधार्नु पर्ने छन्। दाइ भनिदिनु पहिला तपाईँले एउटा फर्स्ट कुरो चिमा बानी त्यो सुधार्ने, घोसे बानी होइन, यताउति हिँड्दाखेरि नसोधिकन हिँड्ने बानी, अनि यत्रै कुरामा झनक्क झनक्क गरेर रिसाउने बानी, एउटा भन्न तँलाई चार पाँचवटा भन्न होइन भएन सिधै भएर दाइलासम्म कति एउटा एउटा त्यस्तो उस छैन। अब मलाई भन्दा पनि दिदीलाई बाबा मम्मीलाई बुझे हुन्छ, अरू के भनौँ ठिक छ अरू बाटो कि होइन, केही न केही कुराहरू फुत्त निस्किहाल्छ कि भनेर होला, कुनै कुनै कुरा होइन मुखले भन्न नपरोस् कि त्यो उस मनैले बुझोस्, त्यस्तो त्यस्तो हुन्छ नि त कुनै कुरा म त मुखैले भनिदिने कम बाँगी छिन् यत्तिकै भन्ने अनि फ्रक्क फर्केर हिँड्छन् त्यो। अब के छ त स्पेसल गीतहरू के छ आउने क्रममा? पूर्वी धारणा दुई अब एकदम अस्तिको इन्टरभ्यू पनि इलनालाई भन्नुको अब एक महिना भन्नुभएको थियो यस्तो, त्यो मैले भनेको थिएँ होइन, अनि मेरो शर्मिला बहिनीको त्यसपछि हाम्रो अर्को दिपेन भाइको भोकल सिद्धियो, तर हरिमादीको भोकल राख्ने बेला दिदी बिरामी हुनुभयो होइन, त्यही भएर भोकल राख्न सकिनँ र ढिला भएको हो, एकदम ढिला भनेको वैशाख एक गते वर्षकै लागि हो कि क्या पूर्वै धारणा भएको थियो दर्शकहरूको लागि सकेसम्म त्योभन्दा छिटो हुनेछ ढिला भनेको वैशाख एक गते छ। अब त समय तोकेपछि त त्यो समयमा त ल्याउन सक्नु पर्यो नि, मरे हुन्छ म त केही नि गर्दिनँ। अब एउटा के अरे बोली हो नि त, बोलिसकेपछि हामी बोलिसकेपछि मान्छे सानै भए पनि जे कुरा नि पुरा गरेछ मैलेसम्म र यो काम पनि हुनेछ पुरा। यति बेला हामी क्विन रोदी क्लबमा उपस्थित भएका छौँ होइन, र यति बेला चाहिँ के छ भन्दाखेरि दोहोरी च्याम्पियनको एकदमै चर्चा परिचर्चा रहेको छ होइन, तपाईँहरू यति धेरै गीत गाउने तपाईँको परिवार नै, तपाईँहरू चाहिँ किन आबद्ध हुनु भएन? मलाई चाहिँ हाम्रो दीपक खड्का दाई उहाँले चाहिँ एकदम कल त धेरै गर्नुभयो होइन, हरिमा दिदीलाई नि गर्नुभयो, पहिला मैले र हरिमा दिदीले धेरै कम्पिटिसन गएको हो, प्रायः हामी कुन दोहोरी लाइभ दोहोरी हुने ठाउँमा हामी नपुगेको जिल्ला सायद छैन होला, त्यति धेरै गाइयो होइन। मैले चाहिँ परार उता अर्घाँचीमा लाइभ दोहोरी भएको थियो, अर्घाँची सन्धिहरूकोमा, त्यति बेला चाहिँ अब धेरै भयो लाइभ दोहोरी गाउने, अब अरूले पनि भन्न थाल्नुभयो हामीले गाइरहने अनि नयाँ पुस्ता कसरी अगाडि बढ्ने, त्यस नयाँ गाउने कसरी अगाडि बढ्ने जस्तो कुरा पनि भयो। जहिले पनि विशाल र हरिमाया, एलिना र विशाल र हरिमाया, डिला र राजुले मात्रै जित्ने भन्ने कुरा पनि आयो। त्यसपछि मैले अर्घाँचीमा फर्स्ट भइसकेपछि अब गाउँदिनँ ज भनेर छोड्या हो, त्यही भएर चाहिँ म गाउन गएन, तर हेरिरहेको छु, मलाई एकदम मनपर्छ। जजहरूले गर्नुभएको जज जुन त्यो कमेन्ट्सहरू थियो होइन, अलिकति अडियन्सहरूले चित्त पनि बुझाउनु भएको थिएन, तपाईँहरूलाई कस्तो लाग्यो उहाँहरूले गर्नुभएको जज चाहिँ? एल्नाबाट जाऊँ दाईबाट जाऊँ न, ठुला बडाबाट मा भनेको मान्नुपर्छ। यस्तो अब कतिपय राम्रो पनि थियो, कतिपय नराम्रो पनि थियो होइन, अहिले अब पहिल्यै हुन्छ नि त अब प्रजापति दाईहरूको पालामा चाहिँ अब त्यस्तै गरेर गाइन्थ्यो, अब त्यस्तै फ्याट्टो फ्याट्टो बोल्ने बाइन्थ्यो, अब उहाँहरू हाम्रो पालाको होइन अलि पहिलाको पालाको हो, अब त्यही अनुसार बोल्नुभयो होइन, अब त्यसलाई राम्रो रूपले ल्याउन नि सकिन्छ नराम्रो रूपले ल्याउन नि सकिन्छ, अब त्यति चाहिँ अलि नभनिदिइहालेको भए हुन्थ्यो, अब जस्तै अब हुन्छ नि त अब कुनै कुनै कुरा अब चिनेको अब चिने राम्रै चिनिरहेको गाइरहेकोलाई तपाईँ त्यही मान्छे हो र भन्दाखेरि एउटा रमाइलो किसिमले भने जस्तो नि लायो, एउटा फेरि नचिने जस्तो किसिमले त्यो जस्तै उसको खिल्ली उडाए जस्तो टाइपले भने पनि जस्तो नि सुन्ने हो क्या होइन, सुनिँदाखेरि अब त्यसलाई जस्तो रूपले नि लिन सकिन्छ। यति बेला हाम्रो शर्मिला दिएको चाहिँ बुढीवाला साउन्ड पनि सुनिदिइहालौँ न, तपाईँले खतरा गर्नुहुन्छ होइन यस्तो राम्री भएको बेला बुढीको, किनकि आज तपाईँ बुढी नै हुनुभएको छ नि त एक वर्ष अलि भन्नु तिमीलाई राम्री भएको छैन छैन कस्तो आउँछ खै थाहा छैन, ट्राई गर्छु ल। ए नानी होइन यो के लिएर आइस हौ मेरो अगाडि, यो मुखैभित्र हालिदिने हौ र अलि पर राखे पनि हुन्छ के अरे, यो बुढी मान्छे दाँत छैन त्यसै माथि यहाँ हुँ छोड्नलाई छिन् अलि पर बस।
बुढी मान्छेलाई कति डल्याउ ये बरै बुढी मान्छेले यसरी मेकअप गरेर आउँछन् र अनि बुढी मान्छे राम्रो हुन हुन्न र हामीलाई पनि यसो तन्नेरीले हेरिहाल्छन् कि के छ तन्नेरीको कुरा हेर्न हेर्नको होला नि त अब यो भाइरल हामी पूर्व धारणा गीत सुन्छौँ र छुट्टिन्छौँ किनकि हामी हामीलाई हतार पनि छ होइन विशेष गरी तपाईँलाई अझ केक काट्न हतार छ होइन सो शर्मिला दी हजुरबाट स्टार्ट गरौँ के पूर्व धारणा पहिला गई टिकटकमा चल्यो शब्द गा टिकटकमा चल्यो शब्द गा के ढुकढुकी बनाउँछ जुन दिन तिम्रो दोधारे मन हुन्छ त्यही दिन मेरो ढुक ढुकी बन हुन्छ पूर्वै धराना ढुङ्गा झैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि पराना दोधारे मन हुन्छ त्यही दिन मेरो ढुक ढुकी बन हुन्छ पूर्वै धराना ढुङ्गा झैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि पराना ए तिमीमै छ मेरो आदि पराना मेरो नि हो हे झर्छन् आँसु रैन छन् रीतिनी मेरो माया छैन र इतिनी पूर्वै धराना ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि पराना आहै तिमीमै छ मेरो आदि पराना एकदमै माया गर्दैको गीत अब छिट्टै म गाउँदिन कति राम्रो हुनुभयो कि दुई चुल्ठी बार्दाखेरि त बच्चैदेखि मैले पार्दै पोल मात्र खोल्ने हो र होइन बार्दी कि चाहिँ यिनले हुन् तर कराउन चाहिँ कराइ नै बार्दिनु पोल खोल्दिनु भयो पोल खोल्ने ठाउँ खोल्ने भने झन् धेरै पोल मेरै खोल्छ म त भन्नु के भन्नुहुन्छ हामीलाई बस्नुभएका दर्शकहरूलाई मबाट सुरु गरौँ जाँदा जाँदै एकदमै हामी अहिले कहाँ छौँ दरबारमा क्विन रेडी क्लबमा छौँ सम्पूर्ण जति पनि हुनुहुन्छ एकचोटि क्विन रेडी क्लबमा अवलोकन गर्नको लागि साथमा अत्यन्तै ब्युटिफुल ब्युटिफुल गायिकाहरू हुनुहुन्छ उहाँको सुमधुर स्वरमा नाच्नको लागि अवश्य पनि आउनुहोला भन्न चाहन्छु त्यसै गरी छिट्टै पूर्वै धारणा दुई आउँदैछ त्यसलाई एकदम धेरै माया गरिदिनु होला अनि हाम्रो मेगा स्टारलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु मेरो पनि त्यही हो सबैजनालाई थ्याङ्क यू सो मच यो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला हामी राईमाझी परिवारलाई धेरै माया गरिदिनु होला आजभन्दा भोलि झन् धेरै माया गरिदिनु होला हजुरहरूको लागि हामीले गीतहरू पनि लिएर आउनेछौँ पूर्व धारणा टू लिएर आउनेछौँ र मलाई बर्थडेको पनि राम्रो राम्रो विस गरिदिनु होला गाली पनि नगर्नु होला एक वर्ष बुढी भएँ बुढी नभनिदिनु होला त्यो पनि नहल्लिकन क्या पुरा सिधा भएर बाबा मम्मी दिदी सबैजनालाई पनि एकदम मिस यु सो मच सबैजना हेरेर बस्नुहुने सबैजनालाई थ्याङ्क यू सो मच लास्टमा के हुन चाहन्छ नि अहिले हामी कहाँ छौँ दरबारको दिदी कलामा रम्न र रमाउनको लागि दरबारमा कुन दिदी कलबमा अनि त्यस्तै गरेर रायमाझी परिवार हामी साना केटाकेटी मिलेर गरेको काम होइन कस्तो लाग्छ के लाग्छ हेरेर सल्लाह सुझाव दिनको लागि टाइम मिलेसम्म कुन्दी क्लबमा आउनु होला भन्न चाहन्छु त्यस्तै गरेर दिदीलाई एकदमै धेरै धेरै जन्मदिनको शुभकामना हरेक पाइलामा सफलता मिल्दै जाओस् होइन धेरै प्रगति गरे तर स्टाटस लास्टै खतरा लेखेको जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो अर्की सबैभन्दा डल्ली दिदी के अरे सबैभन्दा डल्ली सबैभन्दा होची सबैभन्दा मोटी हरेक काममा सफलता मिलोस् ह्याप्पी बर्थडे टु यु दि लेखेको थिएँ तर मैले एउटै कुरा सोध्न भुलेको छु क्या कति वर्ष लाग्नु भयो तपाईँ आजबाट घटाउनु भयो त महिनाले 25 लाग्यो अझै सालले लाग्छ
देख्दा यति दिन 25 वर्ष कि भयो सालले लाय महिनाले लाय छैन होला के रे महिनाले लाय सालले महिनाले लाय आ त न त झन् बुढी भइस के हो त महिना पुगेपछि पो वर्ष हुन्छ हैन कोही कोही वर्ष पुगे पनि महिना पुगे हुन्छ त्यही के हो मिलाएर बुझ्नु होला के त्यस्तो त्यस्तो के हो मैले बुझिन मेरो मित्रनीलाई पनि एकदमै थ्याङ्क यू सो मच हाम्रो सानो सानो खुसीहरूलाई कति राम्रो स्टेटस राख्दिन थियो Happy birthday to you.